इनिशियल मेजरमेन्ट अफ PPE। इनिशियल मेजरमेन्ट भन्नाले के बुझ्छ भने फर्स्ट टाइम सामान किनेर ल्याएको बेला जुन बुक्स अफ एकाउन्ट्समा फर्स्ट टाइम हामी रेकर्ड गर्छौँ नि, भेहिकल एकाउन्ट अथवा प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट एकाउन्ट अथवा हाम्रो ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट, डेबिट टु क्रेडिटर पेबल्सहरू गर्छौँ नि, त्यो फर्स्ट टाइम जुन अवस्थामा हामी रेकर्ड गर्छौँ त्यसलाई हामी इनिशियल मेजरमेन्ट अफ PPE भनिन्छ टेक्निकली। सो कस्ट कति राख्ने त, यसको एउटा रुल छ। बिल इनभोइस मात्रै हुँदैन। फर एक्जाम्पल मैले चितवनमा एउटा प्यान फ्याक्ट्री खोल्दैछु, वाटर म्यानुफ्याक्चरिङ कम्पनी खोल्दैछु। मलाई त्यसको लागि प्युरिफाई गरेर ल्याउनु पर्ने जुन सामान छ त्यो मैले काठमाडौँबाट चितवन लानुपर्छ। सो अब मैले के गर्नु पर्यो, त्यो सप्लायरलाई पेमेन्ट गर्नु पर्यो, ट्रान्सपोर्टेसनको खर्च बेहोर्नु पर्यो, त्योसँग आएको स्टाफले इन्स्टलेसन गरिदिन्छ त्यो गरिदिनु पर्यो, एक दुईचोटि ट्रायल रन गर्नु पर्ला, त्यसमा खर्च लाग्छ। सो अब हामीले कुन कुन खर्चलाई चाहिँ खर्च मान्ने र कतिलाई क्यापिटलाइज गर्ने एसेट्समा बुक देखाउने भन्ने कुराको नियम छ। सो हामीसँग नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 16 भनेर छ जसमा यसको गाइडेन्सहरू दिएको छ र एमिजमा पनि यसको गाइडेन्स दिएको छ के गर्ने भनेर। सो कस्ट पहिलोचोटि बुकमा लेखाङ्कन गर्दाखेरि, एकाउन्टिङ गर्दाखेरि के जोड्ने त, पहिले पर्चेज प्राइस। पर्चेज प्राइस भन्नाले सिम्पली बिल एमाउन्ट मात्रै बुझिँदैन, यसमा अरू चिजहरू पनि जोडिन्छ। इन्क्लुड्स पर्चेज प्राइस, यो भनेको बिल एमाउन्ट हो। लिगल कस्ट, त्यो सामान किन्नलाई कुनै कानुनी सल्लाहकार अथवा कोही कानुनी खर्चहरू छन्, लिगल एक्सपेन्सेसहरू छन्। जस्तै फर इक्जाम्पल भनौँ न, जग्गाहरू रेजिस्ट्रेसन गर्दाखेरि लिगल खर्च भएर आउँछ नि, त्यस्तो टाइपको केही खर्च छ। इम्पोर्ट ड्युटिज, बाहिरबाट मगाएको बेलामा भन्सारमा केही पैसाहरू तिरेको छ। र नन रिफन्डेबल पर्चेस ट्याक्सेस। यो नन रिफन्डेबल पर्चेस ट्याक्सेस भन्नाले के हुन्छ भने, फर इक्जाम्पल हिजो अस्ति जुन हामीले कुरा गरेका थियौँ भ्याट, म भ्याटमा दर्ता कम्पनी छु, मैले भ्याट क्लेम गर्न पाउँछु हो, तर मैले भ्याटमा दर्ता छैन, प्यानमा दर्ता छु, मैले क्लेम गर्न पाइनँ। सो जो भ्याटमा दर्ता छ उसले तिरेको भ्याट रिफन्डेबल पर्चेस ट्याक्सेस भयो, जो प्यानमा दर्ता छ उसको लागि के भयो, नन रिफन्डेबल पर्चेस ट्याक्सेस भयो। सो कुनै फिर्ता नपाउने गरी तिरेको करहरू जेनरली यसमा भ्याटकै केसेस आउँछ, त्यो सबै के हुन्छ पर्चेस प्राइसमा जोडिन्छ। प्लस कस्ट डाइरेक्टली एट्रिब्युटेबल भन्छ, योसँग डाइरेक्टली लागेका खर्चहरू, जस्तै मैले त्यसलाई इन्स्टलेसन गर्नु पर्यो, इनिसियल डेलिभरीका कुरा भयो, टेस्टिङ फङ्सनालिटीको कुरा भयो। सिम्पली भन्दाखेरि कमर्सियल रनमा जानुभन्दा अगाडिका खर्चहरू, कमर्सियल रनमा जानुभन्दा अगाडिको खर्चहरू जति हुन्छ सबै एसेट्सकै कस्टमा जोडिन्छ र त्यसमा बुक गर्नुपर्छ। फर इक्जाम्पल लिउँ न, सही 1 लाखको हामीले सपोज गरौँ 80,000 को हामीले प्लान्ट मेसिनरी किनेका थियौँ काठमाडौँबाट चितवन लानलाई 20,000 को ट्रान्सपोर्टेसन कस्ट पनि लाग्यो। अब अरू कस्ट यसलाई नबनाऊ, कम्प्लिकेटेड नगरौँ। सो 80,000 मात्रै फिक्स एसेट्समा बुक हुँदैन कि 80,000 प्लस 20,000 जुन त्यो ट्रान्सपोर्टेसन गरेर ल्याएको खर्च नि त्यो पनि एसेट्समै बुक हुन्छ। के अनुसार, हाम्रो नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 16 अनुसार, र यही कुरा केमा पनि लेखा छ, NAS नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड्स फर माइक्रो एन्टिटीज और हाम्रो NFRS फर SMEs, तिनटैमा एउटै रुल छ, यसमा कतै फरक छैन। जुन एप्लिकेबल भए पनि यही रुल लाग्ने हो। यसमा के एक्सेप्सन्सहरू छ जुन चाहिँ हामीले जोड्न पाउँदैनौँ। फर इक्जाम्पल कस्ट अफ ओपनिङ अ न्यू फ्यासिलिटी। न्यू फ्यासिलिटी भन्नाले त्यही मेसिनबाट हिजोसम्म मैले 1 लिटरको पानी प्युरिफाई गरिरहेको थिएँ, आजदेखि मैले चाहिँ आधी लिटरको
गर्न थाले अथवा त्यही मेसिन मैले एकैचोटिमा दुईटा किनेको थिएँ अब होइन एकै ठाउँ दुईटा मेसिन नराखौँ यसलाई चाहिँ एउटा मेसिनलाई वीरगञ्ज अथवा जनकपुरतिर पनि लगाउँ द्याट इज सेम सामानलाई फेरि ट्रान्सपोर्ट गरेर कहाँ लग्यौँ अर्को ठाउँमा लग्यो भने चाहिँ एकचोटि इन्स्टल क्यापिटलाइज भइसकेपछि अर्कोचोटिको लागि चाहिँ फेरि क्यापिटलाइज गर्न पाइँदैन cost of conducting business in new location administration and overhead cost borrowing cost भन्नाले ब्याज त्यो सम्पत्ति किन्नलाई इन केस हामीले ऋण लिएको छ भने ऋणमा तिरेको ब्याज पनि क्यापिटलाइज गर्न पाइएन रिपेयर एन्ड रिन्युअल्स एडमिनिस्ट्रेसन ओभरहेड ट्रेनिङ एन्ड वेस्टेज यो आफ्टर इन्स्टलेसनको ट्रेनिङको कुरा गरिरहेछ र एबनर्मल वेस्टेजको कुराहरू गरिरहेका छन् यस्तो चिजहरू चाहिँ फेरि क्यापिटलाइज गर्न पाइँदैन यो चाहिँ एक्सेप्सनमा हो अब रेकर्ड गर्यो वर्षभरि चलायो वर्षभरि चलाइसकेपछि अब डिप्रिसिएसन काट्यो नि मेरो यति बराबरको अब सम्पत्ति वेस्ट भयो हैन सकिसक्यो मोटरसाइकल किन्छ नि लाइफ घट्दै गएपछि त्यसको प्राइस पनि घट्दै जान्छ नि अब जुन डिप्रिसिएसन काटिसकेपछिको जुन प्राइस रहन्छ नि त्यसलाई हामी के भन्छौँ मेजरमेन्ट आफ्टर इनिशियल एक्विजिसन सो पहिलोचोटि आइपिओ जस्तै पहिलोचोटि किन्दाखेरि आइपिओ त्यसपछि जतिसुकै सेयर आउँदाखेरि पनि एफपिओ भन्छ नि फर्दर पब्लिक अफरिङ्सहरू त्यस्तै गरी एकचोटि सुरुमा मेजर गर्दाखेरि इनिशियल मेजरमेन्ट त्यसपछि जतिसुकै मेजर गर्यो जुनसुकै क्याटेगोरी मेथड्सहरू फलो गर्यो सबै के हो मेजरमेन्ट आफ्टर इनिशियल रिकग्निसन भनेर जसलाई हामी एसेट्स भ्यालु भन्छौँ कहिलेकाहीँ क्यारिङ भ्यालु भन्छौँ कहिलेकाहीँ क्यारिङ एमाउन्ट भन्छौँ कहिलेकाहीँ नेट बुक भ्याल्यु भनेर पनि भन्छौँ डिफ्रेन्ट टर्मिनोलोजिजहरू तपाईँले बजारमा युज गर्न पाइन्छ यो जे भने पनि कुरा एउटै र यसको फर्मुला के छ इनिशियल कस्ट जुन चाहिँ हामी फर्स्ट टाइम रेकर्ड गरेको हुन्छौँ लेस एक्युमुलेटेड डिप्रिसिएसन लेस accumulated impairment losses accumulated depreciation systematic reduction in value of assets भन्छौँ हामी अर्को स्लाइड्समा पनि हेर्छौँ त्यो कुरालाई इम्पेयरमेन्ट लसेस भनेको अचानक केही कारणले गर्दाखेरि सामानको भ्यालु घट्नु फर एक्जाम्पल अघिकै प्लान्ट एन्ड मेसिनरी हामीले चितवनमा राखेका थियौँ पानीको मौसम छ बाढी पहिरो आयो बाढी पहिरोमा अलिकति मेसिन हाम्रो बिग्रियो अरे मेसिन बिग्रिसकेपछि अब त्यसको भ्यालु 80,000 नरहेर अब एकैचोटि 40,000 भयो चल्न चल्छ तर अबको त्यसको भ्यालु के भयो घटेर चल्यो 80,000 को मेसिन एकैचोटि 40,000 मा आयो सो वान अफ रिडक्सन इन भ्यालु अफ एसेट्स कुनै कारणवश कुनै कारणले अचानक भ्यालु घट्छ कुनै एसेट्सको भन्छ त्यसलाई हामी के भन्छौँ इम्पेयरमेन्ट लसेस भनेर भन्छौँ टेक्निकली डिप्रिसिएसनको हामी फुल स्लाइड नै छ अब एउटा एक्जाम्पलहरु Example Solutions Private Limited ESPL purchased a computer monitor costing 18,900 including all taxes from Nuritaric Nepal on 12th Asar 2077. ESPL is VAT registered organization. के मा रहेछ VAT मा दर्ता रहेछ VAT मा दर्ता भनेको मिनिङ के भयो उले चाहिँ VAT क्लेम गर्न पाउने भयो सो अघिको सिम्पल कन्सेप्ट युज गरेर तपाईहरुले यसको एकाउन्टिङ इन्ट्री गर्दाखेरि के गर्नुहुन्छ एकचोटी गर्नुस् त च्याट बक्समै भए पनि यसको एकाउन्टिङ इन्ट्री गर्नुस् त तीनटै जनाले मैले च्याट बक्स ओपन गरे हेर्नलाई क्वेशन यही छ स्क्रिनमै छ अब त जर्नल इन्ट्री अलिक क्लियर हुनुपर्ने एसेट इज इन्क्रिजिङ डेबिट एसेट हो भन्ने कुरा थाहा हो तर अब चाहिँ हामी अलि टेक्निकली प्र्याक्टिकली के वर्ड्सहरु युज हुन्छ त्यो वर्ड्सहरुमा पनि ध्यान राख्छौं किनकि हामी यसको जर्नल इन्ट्री उठाउनु पर्यो चार्ट अफ एकाउन्ट्सहरु तपाईहरुले बनाउनु भो सो अब त्यो चार्ट अफ एकाउन्ट्सलाई माइन्डमा राखेर पनि इन्ट्री गर्नु होला सिम्पली डेबिट के क्रेडिट के अमाउन्ट कति
18,900 सबै ट्याक्स जोडेर हिजो हामी भ्याटको पनि कुरा गरिसकेका छौँ, त्यो पनि माइन्डमा राख्नु होला। टिडिएस को कुरा पनि गरेका छौँ एक लेभलको, त्यो पनि माइन्डमा राख्नु होला हैन। मैले यति हिन्ट दिएँ, भ्याटको टिडिएस को सबथोकको माइन्डमा राखेर यसको जर्नल इन्ट्री के हुन्छ भनेर प्लान गर्नुहोस्। सो पहिले तपाईले आफ्नो माइन्डमा भिजन बनाउनुहोस्, यसको बिल कस्तो होला, ट्याक्सेबल अमाउन्ट यति होला, यसमा भ्याट यति जोडे होला, टोटल बिल अमाउन्ट 18,900 भयो। अब तपाईले त्यसको एकाउन्टिङ गर्नु पर्यो। के गर्नु भयो के आइडिया भएन फेरि? अजित सर, अमृता मैम, अस्मिता मैम। हजुर सर, यो गर्दैछु, यहाँ टाइप गर्दै थिएँ। ओके, सरले अजित सरले हाम्रो पर्चेज एकाउन्ट डेबिट देखाउनु भयो। सो अघि नै हामीले के भन्छौँ, पर्चेज कतिखेर युज गर्छौँ, जतिखेर हामी फेरि रिसेलको लागि किन्छौँ अनि बल्ल पर्चेज भन्ने एकाउन्ट युज गर्छौँ। सिन्स हामीले त्यो बेच्न लागि किनेको होइन, युज गर्नु लागि किनेको, हामी पिपी टपिक पढिरहेछौँ। सो पर्चेज डेबिट हुँदै भएन। सो हामीले पहिलो त हेडिङै रङ भइहाल्यो। र यो एमाउन्टको कुरो 16,726 लेख्नु भएको छ, त्यो लगभग ठिकै होला, किनकि 1,18,900 डिभाइडेड बाई 113 इन्टु 100 गर्नु भने चाहिँ त्यति नै एमाउन्ट आउनु पर्ने हो हैन। क्यालकुलेटर भ्याट डेबिट गर्नुभयो, टु क्यास गर्नुभयो। मैले हिजो अस्तिदेखि अब मैले तपाईहरुलाई के भन्न थालिसकेको छु, क्यासै पेमेन्ट गर्नु भएको छ भने पनि क्यास नदेखाउनु लो। फर्स्टमा के देखाउनु पर्छ, पेएबल टु जो सप्लायर हो त्यसलाई देखाउनु होला। सो हाम्रो अमृता म्यामले कम्प्युटर एकाउन्ट डेबिट भन्नु भएको छ। सो हामीले कम्प्युटर भन्ने हेडिङ पनि चार्ट अफ एकाउन्ट्समा युज गरेको थिएनौँ। चार्ट अफ एकाउन्ट्सहरु सम्झिनुहुन्छ भने हामीले के युज गरेका थियौँ भने अफिस इक्विपमेन्ट भन्ने वर्ड युज गरेका थियौँ त्यतिखेर हामीले।
बाँकी चिजहरु कहाँ जान्छ फिक्स एसेट्स रजिस्टर नन करेन्ट एसेट्स रजिस्टरमा 13 सर 13% हैन र 18 को 18900 को हैन हामीले के भनेका छौं इन्क्लुडिङ अल ट्याक्सेस भनेर भनेका छौं सबै कर सहित त्यति आएको छ भनेर भनेका छौं कर बाहेक भनेका छैनौं सो यो इन्क्लुडिङ टीडीएस पनि काट्ने होला नि है हजुर टीडीएस पनि टीडीएस त हामी काट्छौं त्यो त इन्क्लुडिङ भनेपछि त कसरी 8900 इन्टु 13% हैन र इन्टु 13% हुँदैन यस्तो हुन्छ तपाईको कति हुने भयो 1,18,900 भनेको यो 113% हो सो डिवाइडेड बाइ 113 इन्टु 100 इन्क्लुडिङ अल ट्याक्सेस 16,725 आउँछ राउन्डिङ अप गर्दाखेरि अब यसमा 13% भ्याट जोड्नु भयो भने 2175 आउँछ जसको टोटलिङ कति हुन्छ 18,900 आउँछ अब तपाईले 18,900 कै 13% गर्नुभयो भने तपाईको हिसाब किताब बिग्रिन्छ यो चाहिँ ध्यान पुर्याउनु होला त यो चाहिँ कसरी गर्ने यसमा त इन्क्लुडिङ अल ट्याक्स गरे के भन्दाखेरि यो 13% गर्ने हो त फेरि तपाईको ट्याक्स इन्भोइस कस्तो भएछ भने यो ट्याक्सेबल अमाउन्ट यति थियो बिलहरु अब माइन्डमा आइसक्यो हैन हजुरको भ्याट यति थियो टोटल बिल अमाउन्ट चाहिँ यति थियो इन्क्लुडिङ अल भ्याट भनेको यो माथि त तपाईको डिस्क्रिप्सनहरु ट्याक्स इन्भोइसहरु के लेखेको हुन्छ आफ्नो ठाउँको भयो जुन तलको जुन कलम हुन्छ नि त्यो कलम के हुने भयो ट्याक्सेबल 16,725 हो त्यसमा 13% भ्याट 2175 हुने भयो टोटल बिल अमाउन्ट 18,900 यसलाई हामी के हुन्छ इन्क्लुडिङ अल ट्याक्सेस भनेर भन्छौं त्यो त मैले बुझे सर तर यस्तो पनि आउँछ नि कहिलेकाहीँ 18,900 इन्टु 13% गर्दाखेरि के भनेर आउँछ यसमा त इन्क्लुडिङ अल ट्याक्सेस एक्सक्लुडिङ यस्तो यो क्वेशन हो मैले इन्क्लुडिङ भने रियल लाइफमा त यो इन्क्लुडिङ एक्सक्लुडिङ भन्ने चीजै हुँदैन तपाईलाई बिल मात्रै हुन्छ त्यसमा त इन्क्लुडिङ एक्सक्लुडिङ तपाईले बिल हेर्नु पर्यो भ्याट जोडेको छ सबथोक छ सबै इन्क्लुडिङै हुन्छ एक्सक्लुडिङ भन्ने कुरा आउँदैन पढाउँदाखेरि हामीले अब क्लियर गरिदिनु पर्यो तपाईलाई भनेर इन्क्लुडिङ लेखेको हो हैन रियल लाइफमा त इन्क्लुडिङ एक्सक्लुडिङ तपाईले कसैले पनि भन्दैन जुन हामी हिजो अस्तिको क्लासेसमा हेर्यौ नि रियल लाइफ बिल त्यस्तो बिल आउने हो तपाईले आफैले छुट्याउनु पर्ने हुन्छ त्यो कस्तो हुने हो भन्ने कुरा अब अफिस इक्विपमेन्ट डेबिट यो भ्याट अकाउन्ट किन हामीले रिसिभल पार्यौं किनकि यो भ्याट रजिस्टर्ड संस्था हो र यसले भ्याट नेपाल सरकारबाट फिर्ता पाउँछ त्यही भएर डेबिट भयो टीडीएस ट्याक्सेबल अमाउन्टको 1.5% जुन अहिलेसम्म हामी हिजोसम्म कुरा गरिरहेका थियौं त्यही रुल युज गरे मैले अहिलेसम्म चेन्ज गरेको छैन क्रेडिट न्युरिटिक नेपाल क्यासै पेमेन्ट भए पनि मैले सुरुमा के गरे पेबल देखाएँ अब सपोज गरौँ यो भ्याट रजिस्टर्ड संस्था नभएर प्यानमा दर्ता भएको भए के हुन्थ्यो त फर एक्जाम्पल कुनै एनजिओ छ अथवा बैंक नै छ बैंक त भ्याटमा दर्ता हुँदैन सो यो भ्याटमा दर्ता नभएर अब प्यानमा दर्ता छ भने अब हामी के गर्ने त अब सिम्पल अहिलेको रुल फलो गरेर नन रिफन्डेबल ट्याक्सेसहरु के हुन्छ सम्पत्तिको मूल्यमा नै गएर जोडिन्छ सो सपोज कुनै प्यान रजिस्टर्ड संस्था थियो भने के हुने भयो अब अफिस इक्विपमेन्ट नै डेबिट 18,900 हुने भयो तलकोमा चाहिँ के इम्प्याक्ट पर्दैन टीडीएस काट्नै पर्यो न्युरिटिक नेपाललाई 18,649 देखाउनै पर्यो सो भ्याट रजिस्टर्ड संस्थाको एकाउन्टिङ इन्ट्री र भ्याट रजिस्टर्ड नभएको संस्थाको एकाउन्टिङ इन्ट्रीमा यो चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ हामीले सर अनि यो हजुरले यो के रे पर्चेज अकाउन्ट गराउन मिल्दैन भन्नु भएको थियो नि मिल्दैन अनि यो क्वेशनबाट त हामीलाई कसरी थाहा हुन्छ र यो युजकै लागि किनेको हो अर बेच्नको लागि किनेको हो भनेर अब अहिले पढाउँदाखेरि क्वेशनबाट कसरी थाहा भयो किनकि हामी टपिकै के पढिरहेछौँ फिक्स एसेट्सको पढिरहेछौँ अरू टपिक पढाएको छैनौँ हजुर रियल लाइफमा कसरी थाहा हुन्छ रियल लाइफमा व्यापारको उद्देश्य के हो त्यसको लागि सामान किनेको हो कि चढ्नको लागि सामान किनेको हो भन्ने कुरा छुटाउनु पर्छ फर एक्जाम्पल मेरो ट्रेनिङ इन्स्टिट्युट छ
मैले ल्यापटप किने कम्पनीको लागि भने चाहिँ ट्रेनिङ इन्स्टिट्युटले ल्यापटप बेच्नलाई किन्छ कि पढाउनलाई किन्छ? पढाउनलाई किन्छ सर। त्यसरी छुट्याउनु कहिले काहीँ चाहिँ अब समस्या के आउन सक्छ, कम्प्युटर पसलेले कम्प्युटर बेच्छ पनि र आफूले युज पनि गर्छ। बेच्ने जति कम्प्युटरहरू पर्चेज हुने भयो, आफूले युज गर्ने कम्प्युटर चाहिँ के हुने भयो, एसेट्समा जाने भयो। कहिले काहीँ सेम इन्डस्ट्रीमा युज सर हजुरको आवाज चाहिँ अलि कम आहा। सो बेच्नलाई भएको सामानहरू पनि के भयो, कहिले काहीँ हाम्रो युज हुन्छ नि त सिमिलर काइन्ड अफ। फर इक्जाम्पल मेरो ल्यापटपकै पसल छ, टन्नै ल्यापटप छ, तर मैले एकाउन्टिङ राख्नलाई एउटा ल्यापटप भएको त मैले राख्नु पर्यो नि अफिसमा। सो त्यो एउटा ल्यापटप चाहिँ मेरो फिक्स एसेट्स हुने भयो, बाँकी सबै ल्यापटपहरू के छ मेरो पर्चेस हुने भयो। सो युज केमा हो भन्ने कुरा छुट्टिन्छ रियल लाइफमा, लेखेर कसैले पनि दिँदैन। सर के भन्नु फेरि भन्नु त एकचोटि, आवाजै आएको थिएन त्यतिखेर, सुने भएन। रियल लाइफमा कसैले केही भन्दैन। सपोज मेरो कम्प्युटरकै पसल छ र मैले कम्प्युटरै किने भने पनि मैले आफ्नै युजको लागि, फर एक्जाम्पल मैले एकाउन्टिङको लागि त्यो कम्प्युटर किनेको छु भने त्यो मेरो फिक्स एसेट्समा जान्छ, बाँकी जति बेच्नको लागि किनेको छु त्यो मेरो पर्चेजमा जान्छ। त्यति भन्न खोजेको रियल लाइफमा पनि, किनकि त्यहाँ छुट्याइदिने मान्छे हुँदैन। नेचर अफ बिजनेस आफैले आइडेन्टिफाई गर्ने हो र आफैले छुट्याउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ कसैले पनि भन्ने चाहिँ आउँदैन रेकर्डिङमा। ठिक छ सर? सर हजुरको यताबाट इन्ट्री गराउनु भएको छ नि, प्यान मात्र रजिस्टर भएको, भ्याट चाहिँ रजिस्टर नभएको हो। यसमा टिडिएस 1.5% अफ 18,900 नै हुन्छ होला नि है? हुँदैन हुँदैन, टिडिएस जहिले पनि ट्याक्सेबल एमाउन्टकै हुन्छ, चाहे त्यो प्यानमा रजिस्टर कम्पनी होस् या भ्याटमा रजिस्टर कम्पनी होस्। टिडिएस अन ट्याक्सेबल एमाउन्ट, किनकि यो अनि भ्याटमा छैन भन्ने त बुझेन सर यहाँनिर। हजुर यो भ्याटमा रजिस्टर छैन भनेपछि चाहिँ अब त्यो 13% होस् नहोस् त मतलबै हुनु भएन नि, होइन र? त्यो मतलब भएन, त्यो एउटा टपिक हो। टिडिएस भनेको अर्को टपिक हो। त्यो रजिस्टर भए पनि टिडिएस जहिले पनि ट्याक्सेबल एमाउन्टमा काटिन्छ इन्कम ट्याक्सको एक्ट अनुसार। मतलब त्यो 13% जति सरकारले जति लागू गरेको छ त्यो माइनस गरेर नै कटाउने हो, त्यस टिडिएस लाउने हो। चाहे त्यो तपाईँ प्यानमा आउनुहोस् या भ्याटमा आउनुहोस्, त्यसले केही फरक पार्दैन। तपाईँले 18,900 मा 1.5% काट्नु हो भने मिस्टेक हुन्छ। सो तपाईँ भ्याटमा दर्ता आउनुहोस् या प्यानमा दर्ता आउनुहोस्, त्यसले केही फरक पारेन। टिडिएस जहिले पनि बिलको ट्याक्सेबल एमाउन्टमा काट्ने हो, किनकि तपाईँ पो प्यानमा हुनुहुन्छ, क्लेम गर्नु भएन। बेच्ने मान्छे त भ्याटमा हो नि त। उसले तपाईँलाई प्यानै बिल दियो, सपोज गरौँ उसले प्यान बिल दियो, भ्याट लेख्दै लेखेन, उसले प्यानमा दर्ता भएको संस्था थियो, तपाईँले भ्याट बिल दिएन, 50 लाखसम्म दर्ता नगरे पनि हुन्छ। हो त्यो केसमा अब चाहे यो भ्याट क्लेम गर्नु नै पाउनु भएन। भ्याट क्लेम गर्नु नपाइसकेपछि अब त्यतिखेर चाहिँ 18,900 मै टिडिएस काटिन्छ, किनकि त्यो बिलमा भ्याट उल्लेखै भएको हुँदैन। प्यान बिलहरुमा भ्याट उल्लेखै भएको हुँदैन। ट्याक्सेबल एमाउन्ट हुन्छ, सकिहाल्यो, यही हो टोटल। डिस्काउन्ट हुन्छ, यही हो टोटल एमाउन्ट। त्यहाँ भ्याट उल्लेख भएको हुँदैन। जुन बिलमा भ्याट मेन्सन भएको हुँदैन त्यसमा चाहिँ जुन टोटल एमाउन्ट छ त्यसमा टिडिएस काट्ने हो। जुन बिलमा भ्याट एमाउन्ट मेन्सन भएको छ भने चाहिँ भ्याट भन्दा ठ्याक्क माथिको एमाउन्ट जसमा भ्याट लागेको छ, जसलाई हामी ट्याक्सेबल एमाउन्ट भन्छौँ, त्यसमा टिडिएस काट्ने हो। सर बुझेँ मैले अहिले। बुझ्नुभयो? आजलाई हामी यति गरौँ। भोलि चाहिँ हामी डिप्रिसिएसन हेर्छौँ। होल लाइफ चाहिँ अलिक कम्प्लिकेटेड हुन्छ। त्यो बिल भोचरहरूको एकाउन्टिङ गरिरहनु भएको छ नि त? हजुर सर, गरेर